श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अकाल मृत्यु वरण करे का स्कूल जो जति सन मरे का पावन सबैले वैकुंठ धाम बंधई गरौ श्री हरिमा प्रणाम कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। श्रीमद् भागवत महापुराण की, लक्ष्मी नारायण भगवान की, कृष्ण कन्हैयालाल की, यज्ञेश्वर भगवान की, उमापति महादेव की, उपस्थित सज्जन वृंद संपूर्ण सज्जन वृंद की, संपूर्ण भक्तजन की जय जय श्री राधे श्याम हरि। ओम नमो भगवते वासुदेवाय। सुन्नी होता एक अध्याय कथा सुन्नी हो, निदानी होगी ननिदाउनु सहित हरि सार ननिदाउनु सहित कृष्णाय नमः। निदाउनु हो भने केही पनि तपाईँ सुन्दै सुन्नुहुन्न के अर्थ आएर हरि सर श्रूयतां देवदेवेश नारायण जगतपते स्तोदीय सावधानेन कथयिष्ये शुभा कथा भनेको छ। हेर्नुहोस् त, यस्तो शुभ कथा सुन्नलाई सावधान भएर एक भक्ति रहेर एक चित्त गरेर भगवत भक्तिमा मन लगाएर नारायणको अमृत रूपी कथा श्रवण गर्नुपर्दछ भनिएको छ। अब यस सन्दर्भमा आज भागवतको दोस्रो दिन हिजो हामीले के सुन्यौं त? हिजोको कथामा बेलुकाको कथामा के सुनेका थियौं? श्रीमद् भागवत गर्नलाई कस्तो ठाउँ चाहिन्छ, कहिले गर्नुपर्दछ, कुन कुन महिना उत्तम हो, कुन विधि विधानले गर्नुपर्दछ, कुन ब्रह्मचर्यमा रहेर गर्नुपर्दछ इत्यादि वर्णनहरू हिजो हामीले सुनेका थियौं होइन हो हरि सर। अब आज हिजो 6औं अध्याय सुनेका थियौं हामीले। फेरि किन भन्दा भागवतका नियमहरू सबै त्यहाँ 6औं अध्यायमा भएको हुनाले 6औं अध्याय भागवत पहिलो दिन नियम सबै बताइदिनु पर्यो नि। नियम चाहिँ लास्टमा बताएर त के अर्थ आयो? नियम पहिलादेखि गर्नुपर्ने, पछि गएर नियम बताइदियो त के अर्थ आएन। त्यसै कारणले हिजो हामीले 6औं अध्यायको श्रीमद् भागवत सप्ताहको श्रवण विधि, भागवत गर्ने विधि इत्यादि सबै हामीले हिजो बतायौं। आज पहिलो अध्याय भगवान श्री कृष्ण चन्द्र सचित आनन्द स्वरूप हुनुहुन्छ। भगवान सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतुः भनेको छ। सच्चित्त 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 के रहेछ? चित्त सच्चित्त सच्चित भगवान आनन्द स्वरूप हुनुहुन्छ भगवान श्री कृष्ण, जुन यस ब्रह्माण्डको उत्पत्ति पालन गर्नुहुन्छ। यस ब्रह्माण्डको पालन गर्ने भगवान श्री कृष्ण हुनुहुन्छ, जुन आफ्नो आराधना गरून्, जसले भगवान श्री कृष्णको आराधना गर्नेहरूको निम्ति पनि दैविक र भौतिक तिनै थरीका तापहरू हटाइदिनुहुन्छ। तिनै थरीका तापहरूलाई हटाइदिनुहुन्छ भगवानले। जसले भगवान श्री कृष्णको आराधना गर्छ भने के हटाइदिनुहुन्छ त? सुन्नुभयो? दैविक भौतिक तिनै थरीका पापहरू। हरि शरण। हामी तिनको स्मरण गर्दछौं। सुखजीको वन्दना जस्तो व्रत बन्द पनि हुन पाएको थिएन। सुखदेव स्वामीको व्रत बन्द पनि हुन पाएको थिएन। उसै भगर समस्त संसार रूपी सांसारिक कर्महरू त्यागेर घरबाट निस्केर रहने पुत्र वियोगले व्याकुल छोरो, बल्ल बल्ल जन्मेको छोरो घरबाट हिँड्दाखेरि पुत्र शोक कसलाई नपर्ला र? सबैलाई पर्छ नि होइन र?
पुत्र शोक सबैलाई हुन्छ। अब व्यासजीका बल्ल जन्मेका सुखदेव स्वामी घरबाट निस्केर हिँड्नुभयो, बालकैमा हिँड्नुभयो। कृष्ण अब पुत्र यज्ञ व्याकुल, व्यासले पनि पुत्र पुत्र भन्दै बोलाउँदै बोलाउँदै पछि पछि जानुभयो। ए पुत्र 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 भन्दै पछि पछि जानुभयो। यस्तो भन्दै बोलाउँदै वरपरका वृक्षहरूले बढ्ता प्रेमले बढ्ता प्रेमले व्यासजीको कथनको प्रतिध्वनि रूपमा उत्तर दिन लाग्नुभयो। हे व्यासजी, कता जान लाग्नुभयो, किन जान लाग्नुभयो, कसलाई खोज्नुभयो, सोध्न लाग्नुभयो। बोट बिरुवाहरूले पनि सोध्न लाग्नुभयो। कृष्णाय नमः। समस्त प्राणीहरूका आत्मस्वरूप सुखदेवलाई पहिला म नमस्कार गर्दछु। सुखदेव स्वामी कृष्णाय नमः। अब नैमिषारण्य नक्षत्रमा बुद्धिमान सुखदेवलाई प्रणाम गरेर कथारूपी अमृतको स्वाद लिनको लागि कृष्णाय नमः। सबैभन्दा बाठो 88,000 ऋषिहरूमध्येका सौनक ऋषि नै सबैभन्दा बाठो हुनुहुन्थ्यो। सौनक ऋषि सबैभन्दा जेठो पनि उहाँ नै हो। उहाँ सबैभन्दा बाठो हुनुहुन्थ्यो सौनक ऋषि। अनि सौनकले भन्नुभयो, अज्ञान अन्धकारलाई नष्ट पार्नमा कोट्यो सूर्य जस्ता प्रभावशाली हे सुतजी, मलाई तपाईँ कुनै यस्तो कथा सुनाउनुहोस् भनेर सौनक नाम गरेका ऋषिले सुत नाम गरेका पौराणिकलाई सोध्नुभयो। कृष्णाय नमः। जसले मेरा श्रवणपुट आनन्दित हुन् भनेका, जसले श्रवण गर्दा मेरो कानले श्रवण गर्दाखेरि म आनन्द हौँ भनेर भन्नुभयो सौनक ऋषिले। जसले भक्ति ज्ञान र वैराग्यपूर्ण विचार बड श्रद्ध विष्णु भक्तको मोह पास नास्योस्। हे प्रभु, यो घडीको घोर कलिगमा जीव मनुष्यबाट राक्षस भएर अनेक थरीका दुःख भोग्दछन्। राक्षस भएर अनेक थरीका दुःख भोग्दछन्। कृष्णाय नमः। यस्तो स्थिति भइरहेको हुन्छ। यस्तो स्थितिमा तिनको कष्ट निवारणको के उपाय छ हे प्रभु भनेर सौनक नाम गरेका ऋषिले सुत नाम गरेका पौराणिकसँग सोध्न लाग्नुभयो। हजुर, मलाई कुनै यस्तो उपाय भन्नुहुन्छ कि जुन सबैभन्दा राम्रो, सबैभन्दा राम्रो राम्रो नै हो नि, सबैलाई मनपर्ने, नराम्रो त मन पर्दैन नि, मनपर्छ। सबैभन्दा राम्रो, सबैलाई मनपर्ने राम्रो, सबैलाई खान मन लाग्ने मिठो होइन, मिठो खान मन लाग्ने हो नि सबैलाई, राम्रो मन पर्ने हो सबैलाई। मिठो भए कति मिठो भनेर खान्छन्, नमिठो भए केही होइन, केही रहन्छ, यो मिठो रहन्छ भन्छन्, हिँड्छन्। त्यस्तै यो कथा भनेको अमृत हो। सबैभन्दा मिठो चिज भनेको यही नै हो। अरू केही पनि होइन, केही छैन मिठो। के छ मिठो? यो संसारमा मिठो भनेको अरू केही पनि छैन। अमृत स्वरूपी कथा यही नै हो मिठो, सबैभन्दा मिठो। कृष्णाय नमः। अब भगवान कृष्णचन्द्रलाई प्राप्त गर्न सकोस्, किनकि चिन्तामणि चित्त अभिलाषा पूर्ण गर्दछन्। सबै आफूले चिताएका कुराहरूलाई पूर्ण गरिदिन सक्ने को हो त भन्दा भगवान श्री कृष्णचन्द्र नै हुनुहुन्छ। कृष्णचन्द्र भगवान की हरि शरणम। अब कल्पवृक्ष स्वर्गको सम्पत्ति हो, सबैभन्दा स्वर्गको सम्पत्ति कल्पवृक्ष हो। तर गुरु प्रसन्न भएर योगीहरूलाई पनि दुर्लभ भएको धाम प्राप्त गराइदिनुहुन्छ। गुरु प्रसन्न भए योगीहरू महात्माहरूलाई पनि वैकुण्ठ धाम प्राप्त गराइ। आज म तिमीलाई सबै सिद्धान्तको सार सांसारिक भावनासँग भक्ति बलबल र भगवानको प्रिय उपाय भन्दछु, सावधान भएर सुन्ने काम गर भन्नुभयो। सुतनाम गरेका पौराणिकले ती 88,000 श्राद्धीहरूलाई सुनाउन लाग्नुभयो। अब सबैभन्दा पहिला, सबैभन्दा पाप कहिले हुन्छ न? कलिमा हुन्छ है पाप। सबैभन्दा छिटो पाप कलिमा हुन्छ र सबैभन्दा छिटो मोक्ष हुने पनि यही कलिमा नै हो। सबैभन्दा छिटो मोक्ष हुने पनि यही कलिमा हो नि। फेरि भगवानको नामले मात्रै मोक्ष हुने,
नाम संकीर्तनम देश सर्व पाप प्रणाशनम प्रणाम दुख शमनस्तम नमामि हरिंदरम। हेर्नुहोस् त केले मोक्ष दिँदछ त? नाम संकीर्तन जसले गर्दछ भने उसको मृत्यु हुन्छ भनेको छ। भागवतले नै बताएका कुरा हो नि, हामीले बताएको होइन, भागवतले बताएको। अब यो दिन मान्छे धेरै बोलाएर ढोल बजाएर कीर्तन गरियो अनि लगाइयो। कीर्तन गरेको छ नि, मैले मेरो घरमा कीर्तन गरेको छ। हाम्रो बानी त्यस्तो छ है, आफू गर्नु पर्दैन, अर्कोलाई बोलाएर अर्कोले कीर्तन गरेको छ। आफू कीर्तन गर्नु पर्दैन, आफू त दौडिरहेको हुन्छ। अब कीर्तन भयो होला, अर्काले गर्यो। जसले खायो त्यही अगाउने होइन र, जसले खायो त्यही अगाउने। त्यसै कारणले जतिखेर पनि भगवानको नाम र संकीर्तनलाई कहिले पनि बिर्सनु हुँदैन। यस कलियुगमा मोक्षको उपाय त्यही हो। बिहान बेलुका दिउँसो हिँड्दा बस्दा उठ्दा सुत्दा भारी बोक्दा खाँदा जोत्दा इत्यादि सबै कर्म गर्दाखेरि मुक्त खारिँदै हुन्छ। खाँदाखेरि भगवान नारायण भनेर भगवानलाई अर्पण गर्नु, खानु प्रसादी आफूले। सीताराम भन्नु भगवानलाई अर्पण गर्नु खानु, भगवान राधा कृष्ण भन्नु अर्पण गर्नु खानु। जुनसुकै नामले पुकार्दा पनि भगवान उहाँ नै भयो। फेरि एउटै भगवान हुनुहुन्छ। मत्स्य कुर्म वराह नृसिंह वामन तथा राम राम च कृष्ण बुद्ध कल्कत्ता तैरथ। भगवान विष्णुको अवतार हुन्, सबै अवतार हो। जुन जुन नामले पुकार्दा पनि हुन्छ। भगवानलाई अर्पण गर्नु खानु, भगवानको नाम नारायण भन्नु सुन्नु। अनि कतै हिँड्नु बेला पनि अनि त्यतिखेर पनि भगवानलाई सम्झेर भगवान नारायण भन्नु हिँड्नु। दुःख पाइँदैन, दुःख पाइँदैन। कृष्णाय नमः कति सजिलो छ नि। कृष्णाय नमः आफ्नो इच्छा पूर्ण गर्नको लागि देवताहरूले सुखदेवलाई प्रणाम गरेर भन्नुभयो भने ती सौनक आदि गरेका 28,000 स्वादीहरूले पनि के को कामना गर्नुभयो त भन्दा आफ्नो इच्छा सिद्ध गर्नको निमित्तमा सुदनाम गरेका पौराणिकलाई सोध्नु भएको हो। कृष्णाय नमः। हे भगवान, तपाईँ यो अमृतले भरिएको कलश लिनुहोस् र साटोमा हामीलाई भागवतको कथा रूपी अमृत पिलाउनुहोस् भन्नुभयो। अमृतले भरिएको कलश चाहिँ दिनुहुन्छ अनि भागवत त्यसको साटोमा के लिनुहुन्छ त भन्दा भागवतको कथा रूपी अमृत चाहिँ उहाँले लिनुहुन्छ, हामीलाई पिलाइदिनुहोस् भन्नुहुन्छ। राजा परीक्षितलाई अमृतपान गराएर अमर तुल्याउनुहोस् र हामी भागवत रूपी सुधा पिउँछौँ। ती 28,000 स्वादीहरूले भन्नुभयो। यो सुनेर महर्षि सुखदेवले विचार गर्नुभयो, कहाँ भगवानको दिव्य कथा, भगवानको दिव्य कथा कहाँ कहाँ यो तुच्छ अमृत। अमृत के हो त? तुच्छ हो, केही पनि होइन। अब कहाँ काँचका टुक्रो र कहाँ मणि। हेर्नुहोस् त, काँचका टुक्रो र मणि एउटै हुन्छ त? हुँदैन। कृष्णाय नमः यो सोचेर ती देवताहरूतर्फ गरी मुसुक्क हाँस्नु हो, मुसुक्क हाँस्नु हो। अनि अन्त्यमा उनले कृष्णाय नमः देवताहरूलाई अनाधिकारी ठानेर यो कथा अमृत दिएनन्, दिनु भएन। यसैले भनिन्छ कि श्रीमद् भागवतको पवित्र कथा देवताहरूलाई पनि दुर्लभ छ, दुर्लभ छ। देवताहरूलाई पनि दुर्लभ भएको यस अमृत रूपी कथा हो। श्री सुखदेवको मुखारविन्दबाट भागवतको कथा सुनेर तथा त्यसैद्वारा महाराज परीक्षितलाई मुक्त भएका देखेर ब्रह्माजीलाई पनि ठुलो आश्चर्य भयो। ब्रह्माजीलाई आश्चर्य लाग्यो, महाराज परीक्षित मुक्ति भएको देखेर। कृष्णाय नमः। सत्य लेख्न गएर उनले विज्ञानको तुलनामा कृष्णाय नमः अनन्य साधनहरूलाई एकातिर राखेर विज्ञानको तुलना गर्दाखेरि अनन्य अरू साधनहरू एकातिर राखेर अर्कोतिर केवल श्रीमद् भागवतको कथा राखिदिनु हो।
हेर्नुहोस् त कृष्णाय नमः। त्यस तुलाको निर्णय अनुसार त्यस कथा भन्दा अन्य साधन हलुङ्ग भयो, अरू सबै साधनहरू हलुङ्ग भयो, कथा नै गरौँ भयो। कृष्णाय नमः। यसको गौरव सबैभन्दा ठुलो भयो, सबैभन्दा गौरव ठुलो भयो। त्यो देखेर सबै ऋषिहरूलाई ठुलो विस्मय भयो, ऋषिहरूलाई विस्मय भएन। ओहो, यत्रा साधनहरू राख्दाखेरि हलुङ्ग हुने अनि यो कथा राख्दाखेरि यो चाहिँ गरौँ हुने। कृष्णाय नमः। त्यही बेलादेखि उनीहरूले श्रीमद् भागवत शास्त्रलाई भगवानको साक्षात रूप भगवान श्री कृष्णले मान्नुभयो। कृष्णचन्द्र भगवान की। यसको श्रवण अत्यन्त आनन्द। कृष्णाय नमः। श्रवण अध्ययन वैकुण्ठ प्राप्तिको लागि कृष्णाय नमः आनन्द दिन्छ। वैकुण्ठ प्राप्त जसले गर्न खोज्छ भने, जो वैकुण्ठ धाम प्राप्त गर्न खोज्छ भने त्यसले यस कथा अमृत भागवत रूपी कथा अमृत रूपी कथालाई श्रवण गर्नुपर्दछ। कृष्णाय नमः। परापरमा दयालु सनकादि मुनिहरूले नारायणलाई यसको महिमा वर्णन गर्दै भन्नुभयो। श्रीमद् भागवतको सप्ताह सुन्नाले सारा प्राणीहरू मुक्त हुन्छन्। जसले सुन्दछ, ध्यान दिएर सुन्दछ भने यी ती प्राणीहरू मुक्त हुन्छन्। यद्यपि ब्रह्माजीको मुखारविन्दबाट नारद मुनिले यसको महात्म्य सुनेका थिए। कृष्णाय नमः। नारद मुनिले पनि सुन्नु भएको थियो ब्रह्माजीको मुखारविन्दबाट, तर सप्ताह श्रवण विधि उनले सनकादि मुनिहरूबाट नै सुने। चार सनक, सनन्दन, सनातन र सनत कुमार भन्ने चार कुमारहरूले नारदलाई सुनाइसक्नु भएको थियो। सौनकले सूर्यजीलाई सोध्नुभयो, भगवान सांसारिक झगडाहरूबाट अलग र एक घडीभन्दा बढ्ता कतै पनि नहिँड्ने नारद मुनिलाई कृष्णाय नमः नअडिने है। एक घडीभन्दा नारदजी कहीँ पनि नअडिने। नारद मुनिलाई सप्ताह सुन्ने विधि जान्ने मौका कसरी प्राप्त हो, यो घडी बस्ने व्यक्तिलाई कसरी त्यो मौका प्राप्त भयो त? सप्ताह सुन्ने मौका कसरी प्राप्त हो? र सनकादिहरूसित ती कथा भेटी, कहाँ भेटी? कृष्णाय नमः। सनकादिहरूलाई कहाँ भेटे त? सुतजी भन्नुहुन्छ, प्रिय सनक, अब कृष्णाय नमः। अब यस प्रसङ्गमा म तिमीलाई एउटा कथा सुनाउँछु भन्नुभयो। कृष्णाय नमः। एकरात विशालायां चत्वाररसयो मला सत्सङ्गाच समाया तत्र सुस्त न तत्र नारदम्। अब हेर्नुहोस् त, जुन सुखदेवजीले मलाई आफ्नो शिष्य भनेर सुनाउनु भएको थियो, कुनै समयमा सनक, सनन्दन, सनातन र सनत कुमार यी चारै ऋषिहरू विशाल नगरीमा सत्सङ्ग गर्न जम्मा भएका थिए। सत्सङ्ग भन्छ नि, सत्सङ्ग भनेको बुझेको छ नि? बुझेछ? सत्सङ्ग भनेको बुझेको छ नि? सत्सङ्ग भनेको चारजना बस्नु, भगवानका सबै गुणानुवादहरू गर्न लाग्नु हो, तिनै हुन् सत्सङ्ग। सत्सङ्ग सत्पुरुषहरूबाट सत्सङ्ग प्राप्त हुन्छ, सत्पुरुषहरूबाट प्राप्त हुन्छ। कृष्णाय नमः। र त्यसै बेला तिनीहरूले देवर्षि नारदलाई पनि त्यहाँ उपस्थित देख्नु हो, त्यही आएको देख्नु हो नारद ऋषिलाई पनि। नारदलाई विचित्र स्थितिमा देखेर सनकादिहरूले भन्नुभयो, हे ब्रह्मन, हजुरको मुख किन सुकेको छ भन्नुभयो। ती सनकादि चार कुमारहरूले हजुर किन चिन्ताग्रस्त देख्नुहुन्छ, हजुर यस्तो देख्ने कहाँ गइरहनु भएको छ र कहाँबाट पाल्नु हुँदैछ भनेर सोध्नुभयो। यस वखत हजुरको चित्त व्यग्र देखिरहेको छ कि हजुरको कृष्णाय नमः सर्वस्व लुटिएको जस्तो छ। सर्वस्व लुटेर जो चिन्ताग्रस्त व्यक्ति हुन्छ नि, त्यस्तै नारद ऋषिलाई त्यस्तै देख्नु। सनक, सनन्दन, सनातन र सनत कुमार गरिएका चार ऋषिहरूले
हजुर जस्ता त्यागीले यसरी व्याकुल हुनु अनुचित लागिरहेको छ। हजुर आफ्नो व्याकुलताको कारण भन्नुहोस्, भन्नु के कारणले तपाईँ व्याकुल हुनुभयो? नारदजीले भन्नुभयो म पृथ्वीको सर्वोत्तम लोक ठानेर यहाँ आएँ, यो पृथ्वीलाई नै सर्वोत्तम लोक ठानेर म यहाँ आएको भन्नुभयो नारद ऋषिले। यहाँका पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीसंग, सेतुबन्ध आदि तीर्थहरू सबै डुले, सारा तीर्थहरू डुले, तर मैले यहाँ कहीँ पनि त्यो आनन्द पाउन सकिनँ, पाउँदै पाइनँ, आनन्द त पाउँदै पाइनँ भन्नुभयो नारद ऋषिले। जसले हृदयमा शान्ति प्राप्त होस्, हृदयमा शान्ति प्राप्त गर्ने आनन्द मैले जुनसुकै तीर्थमा गए पनि प्राप्त गर्न सकिनँ। अधर्मको मित्र कलिले समस्त पृथ्वी मण्डलको आफ्नो पृथ्वी मण्डललाई आफ्नो बसमा पाइसकेको रहेछ र त्यो सबैलाई धेरै कष्ट दिइरहेको छ। यसै बखत यहाँ न सत्य छ, न तप, न सौत, न दया, न देखिन्छ, केही पनि छैन। यसै कृष्ण सबै प्राणी पेट भर्नको लागि मिथ्या बोल्दछन्, पेट भर्नको लागि, खानको लागि मात्रै पनि झुट्टा बोलेर हिँड्दछन्, ठग्दछन्, मिथ्या बोल्दछन्। ती अल्छी, मूर्ख, अभागी र दुखी छन्। पाखण्डीहरू आफूलाई सज्जन भन्दछन्, पाखण्डीहरूले पनि म त सज्जन हुँ भन्दछन् र सज्जन लोभी भइरहेका छन्, सज्जनहरू चाहिँ लोभी भइरहेका छन्। यसका युगमा गृहस्थीहरूको घरमा नारीकै स्वामिनी छन्, गृहस्थीहरूको घरमा नारीले जे भने त्यही नै चल्छ। कृष्णाय नमः। घरका स्वामीको साला नै मन्त्री बनेको छ, सालो आएर मन्त्री बन्नेछ त्यो घरको। कृष्णाय नमः। हो नि, अब भाइलाई दिनै पर्यो नि है। कृष्णाय नमः। लोभले गर्दा मानिस आफ्नै छोरी बेच्दछन्, आफ्नो छोरीलाई बेच्दछन् लोभले गर्दा। यस कलियुगमा स्त्री पुरुषमा सधैँ झगडा भइरहन्छ। कृष्णाय नमः। हरि सर। राम्रा राम्रा आश्रमहरूमा यवनहरूको अधिकार छ। तीर्थ, नदी र देव मन्दिरहरू दुष्टहरूले नष्ट पारिसकेका छन्। हेर्नुहोस् त, तीर्थ, नदी, देवताका मन्दिरहरू दुष्टहरूले नष्ट पारिसकेका छन्। यसका युगमा यस वखत यहाँ के छ त? अहिले यस कलियुगमा केही छ? न कुनै सिद्ध छन्, छैन नि, न कोही योगी, न कुनै ज्ञानी, न देखिन्छ ज्ञानी नै देखिन्छन्। कृष्णाय नमः। अट्टशूला जनपदम शिवशूला आदिजातय कामिन्यम केशशूलिन्यम सम्भवन्ति कलाभिः। हेर्नुहोस्, कुनै क्रियावान पुरुषले दर्शन पाउनु पनि दुर्लभ छ। कालेर विद्यावानले सबै राम्रा साधनहरूलाई भस्म पारिदिएका छन्। यहाँका प्रजाजन अन्न बेच्दछन्, बेच्नु पर्यो नि अन्न है। धेरै अन्न भएपछि के गर्नु त? बेच्नु पर्ने हुन्छ। ब्राह्मणहरूले के गर्दछन् भन्दा वेदलाई बेच्दछन्। कलियुगमा वेद बेचेर खाने र नारीहरूले आफ्नो रूपलाई बिक्री गर्दछन्, रूप बिक्री गर्दछन्। कलिकालमा अनाचारीहरूको वृद्धि भइरहेको छ। यस प्रकार कलिका अनेक दोषहरू हेर्दै यता भ्रमण गर्दै म यमुना नदीको तटवर्त वृन्दावनमा पुगेको थिएँ। पुगे भन्नुभयो नारद ऋषिले सनकादि 4 ऋषिहरूलाई, जहाँ भगवानले मनहरू मिला गरेका थिए। हे मुनि, हो मैले त्यहाँ एउटा अनौठो कुरो देखेँ भन्नुभयो। के देखेँ? सनकादि ऋषिले सोध्नुभयो के देख्नुभयो? के देखे भन्दा एउटी युवती नारी अलपत्र परेर बसेकी थिइन्। एउटा युवती यौवन नारी भर्खरको अलपत्र भएर बसेको। तिनको नजिकमा चाहिँ 2 जना बुढा मूर्छित भएर ढलेको। 2टा बुढाहरू चाहिँ तिनको नजिकमा
मूर्छित भएर लामो लामो सास फेर्दै लडिरहेका थिए। त्यस्तो देख्नुभएको छ नारदजीले। कृष्णायनमा त्यो एक्लै तरुणी नारी अब वृद्ध ती बुढाहरूको सेवा गर्दथिन्, सेवा गर्दै तिनलाई धैर्य दिन्थिन् र दुखी भएर तिनको सामान्य रुन्थिन्। ती बुढाहरूको सामान्य ती तरुणी यौवनवती नारी रुनी गर्दथिन्। कृष्णाय नमः। र कल्पन्थिन् छिनछिनमा त्यो आफ्नो रक्षा गर्ने कुनै सहायकको अपेक्षा गरिरहेका थिइन्। कसले मलाई सहायता गर्ला, यस्तो अवस्था भयो भनेर अपेक्षा गरिरहेकी थिइन्। त्यो स्त्रीका वरिपरि बसेका स्त्रीहरू पंखा हम्कदै त्यसलाई सम्झाइ बुझाइरहेका थिए, तिनलाई सम्झाइ बुझाइरहेका थिए। परैबाट त्यस्तो स्थिति देखेर कौतूहल भएमा त्यहाँ पुगे भन्नुभयो नारदऋषिले। परैबाट देख्नुभयो, उहाँलाई पनि कौतूहल लाग्यो, के अनौठो हो त यो? एउटी यौवनवाती नारीका सँगमा दुईटा बुढा लडिरहेका, के हो त यो अनौठो? अरू चाहिँ पंखा हम्किरहेका, अरू नारीहरू पंखा हम्किरहेका। कौतूहल लाग्यो नारदऋषिलाई। कृष्णाय नमः। अब त्यो तरुणी मलाई देखेर उठिन् भन्नुभयो नारद र विभल भएर भन्न लागि, हे साधो एकैछिन अघि मेरो चिन्ता निवारण गरिदिनु सुनेर। कृष्णाय नमः। नारदमुनिलाई गुहार माग्न लागिन्। हजुर जस्ताको दर्शन सबै पाप नष्ट पार्दछ। हजुरको दर्शनले मात्रै सारा पापहरू नाश हुन्छ। हजुरको कुराले मेरो कष्ट निवारण हुनेछ। जब कसैको स्वीकृति उदय हुन्छ तब हजुरको दर्शन मिल्नेछ। नारदले सोध्नुभयो, तिमी को हौ त भनेर सोध्नुभयो। यी कमला नयनी नारीहरू को हुन्? तिम्रा वरिपरि बसेका नारीहरू को हुन्? हे देवी, तिमी आफ्नो दुःखको कारण भन्नुभयो नारदले। तिमीले किन दुःख पायौ हे देवी भन्नुभयो। स्त्रीले भनिन्, म भक्ति हुँ भनिन्, भक्ति हुँ र यी दुवै मेरा पुत्र हुन्। ती बुढा भएर लडेका चाहिँ पुत्र हुन् भनिन्। ती भर्खरकी केटीले। हेर्नुहोस् त, यी को हो त भन्दा ज्ञान र वैराग्य हुन् भन्नुभयो। यी बुढा भइसकेका छन्। यी गंगा आदि नदीहरू मेरो सेवाको निम्ति आएका छन्। गंगा नदीहरू आएर मेरो सेवा गरिरहेका छन् भनिन् भक्तिले। यी देवीहरूको सेवाले पनि मेरो कल्याण होला भन्ने त्यति र यी सारा देवीहरू आएर मेरो सेवा गर्दा पनि मेरो यो कल्याण होला भन्ने मध्यतिर भन्न थालिन्। हे मुनि, हजुर आफूलाई शान्त पारेर मेरो वृत्तान्त सुन्नुहोस्। मनलाई शान्त पारेर हे प्रभु मेरो सारा वृत्तान्त सुन्नुहोस्। मेरा राम कथा निकै लामो पो छ भन्न थाले। अब यो घडी बस्ने नारदऋषिलाई त्यो धेरै लामो राम कथा के सुनेर बस्ने समय होला र? एक घडी भन्न कहीँ टिक्नु नसक्ने नारदऋषि। त्यसलाई सुनेर हजुर सुखी हुनुहुनेछ। त्यो सुनेर हजुर के हुनुहोस् भन्दा सुखी हुनुहोस् भनिन्। म भक्ति हुँ, द्रविड देशमा उत्पन्न भई, कर्नाटकमा ठुली र महाकृष्णाय नमः। कर्नाटकमा ठुली भए, महाराष्ट्र तथा गुजरातमा बुढी भए भनिन्। गुजरातमा गएर बुढी, कर्नाटकमा यौवन भइन्, गुजरातमा गएर बुढी भइन्। भक्ति। कृष्णाय नमः। घोर कलिकालले गर्दा पाखण्डहरूले मेरो टुक्रा टुक्रा पारिदिए। त्यसैले म र मेरा छोरा निकै समयदेखि दुर्लभ हुँदै गइरहेछौँ। कृष्णाय नमः। किन वृन्दावनमा आउनाले म रूपवती तरुणेत्री भएकी हुँ। अब सबै प्रकारले मेरो रूप राम्रो छ। तापनि मेरा छोरा ज्ञान वैराग्य थकाइले यहाँ पल्टिरहेका छन्। थकाइ लागेर यहाँ पल्टिरहेका छन्। म यहाँबाट कुनै अर्को देशमा जान खोजिरहेकी छु। यहाँबाट म अन्तै जान खोजिरहेको छु। मेरा पुत्रहरू वृद्ध भइसकेका छन्। यो असाधारण कष्टले मलाई व्याकुल तुल्याएको छ भन्न थालिन् भक्तिले।
यहाँ आएर म युवती किन भएँ, यहाँ आएपछि म युवती भएँ, छोराहरू वृद्ध भयो। यहाँ आइपुग्दाखेरि म चाहिँ युवती भएँ, छोराहरू वृद्ध भए। किन यस्तो केही थाहा पाउन सकिन। कृष्ण आएरमा छोराहरू किन वृद्ध भए बुझ्न सकेकी छैन भन्न थालिन्। जब हामी तिनैजना सँगै आयौँ तब यस्तो विषयमा किन उपस्थित भयो, विस्मयता उत्पन्न भयो। यदि आमा बुढी र सन्तान तरुण हुनु त ठिक हो, आमा बुढी भएर बुवा बुढो भएर सन्तान तरुण हुनु त त्यो त हो नै हो, होइन त। अब आमा चाहिँ युवती, छोराहरू चाहिँ बुढा, यस्तो उल्टो कहाँबाट भयो। कृष्ण आएरमा तर आमा जवान छोरा बुढा हुनुलाई के भन्ने त हो, त्यो के भन्ने थियो। म यस विषयमा बराबर यही विचार गर्दै रहन्छु। यस्तो किन भयो योगी दिदी, योगी दिदी यसको जुन कारण हो हजुर आज्ञा गरिबक्सोस् भनेर सनक आदि ऋषिलाई नारद ऋषिले सोध्नुभयो। नारदले भन्नुभयो म ज्ञान दृष्टिले हेर्दछु के किन यस्तो भयो हे निष्पापी निष्पादो नगर नारायण नर नारायणले कल्याण गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ त्यस घटनाको कारण जानेर नारदले भक्तिलाई भन्नुभयो। कृष्णाय नमः। नारदराज श्रेणस्वाभयिका बालो युगयं दारणं कलि तीनलुप्तसदाचारो योग मार्गस्तपांसित। नारदले भन्नुभएको भक्तिलाई, नारद ऋषिले भन्नुभएको हे बाले तिमी सावधान भएर सुन, यो दारुण कलियुग हो, यो युगै कलियुग हो। यस निम्ति संसारबाट सदाचार लुप्त भएको छ। सबै व्यक्ति पाखण्डी दुराचारी दम्बी भइसकेका छन्। कृष्णाय नमः। यो आशिष र अनलोकनीय पृथ्वी वर्षै वर्ष शेष भगवानको भारी बन्दै गइरहेको हुनाले हे भक्ति यस्तो उल्टा जस्तो हुन गएको हो। कृष्णाय नमः। अब कलिको राज्यमा सज्जन दुःख भोग्दछन्, सज्जनले दुःख भोग्दछन्, दुष्टहरूले चाहिँ मौज गर्दछन्। यो कलिको राज्यमा हुने नै यही हो भन्न थाल्नु। केटाहरू त हेर्दा पनि हेर्दैनन्, भाषणमा अन्धा संसार तिमीहरूलाई त्यागीका। यस कलियुगको धर्म नै यस्तो भए पनि भक्ति भनी। कृष्णाय नमः। वृन्दावन, यो वृन्दावन धन्य छ जहाँ भक्ति दिन रात नाचिरहन्छन्। वृन्दावनमा ती भक्ति नाचिरहन्छन्। त्यही हो गोलोकधाम, धन्य छ। यसै कारण ती भक्ति तरुणी भएको, छोराहरू वृद्ध भएको हो। कृष्णाय नमः। के कारणले त भन्दा यस कलिकै कारणले हो। कलि कारणले गर्दा वृद्ध भएका छोरा आमा चाहिँ तरुणी भएको हो। प्रवृत्ति त कल सर्वसार पुत्र गतवान करुणापर्ण हरिणाम धर्म कथमिच्छत। यिनको आत्मालाई केही सुख अवश्य प्राप्त भएको छ, यसैले सुतेका छन्। भक्तिले भने यदि यस्तो थियो भने महाराज परीक्षितले यस दुष्ट कलिलाई यहाँ बस्न नै किन दिनुभयो त। यस्तो दुष्ट कलि रहेछ, महाराज परीक्षितले त जे पनि गर्नु सक्नुहुन्थ्यो। त्यस्ता महाराजले किन यस दुष्ट कलिलाई राख्नुभयो। कृष्णाय नमः। अब सबैको पराक्रम कता गयो। ती नारायण पनि अधर्म बढेको किन हेरिरहेका हुनुहुन्छ। नर नारायण भगवानले पनि यस्तो अधर्म बढेको किन हेरिरहनुहुन्छ। तपाईँ मेरो यो सन्ध्यालाई हटाइदिनुहोस्। आगेको कुराले मलाई ठुलो आनन्द प्राप्त भइरहेको छ। नारदजीले यसो भनेर सनकादि मुनिहरूलाई भन्नु। सनकादि मुनिहरूलाई नारद ऋषिले भन्दै जानुभयो हेवाले अब हेवाले तिमीले मसित सोधी हालेपछि प्रेमपूर्वक सुन्ने काम पनि गरिहाल भन्नु। त्यो युवतीलाई सोधिन् नारदलाई। अनि नारदले बताउन लाग्नुभयो हेवाले म तिमीलाई सबै रहस्य बताइदिन्छु, यसले तिम्रो सारा संशय नष्ट हुन्छ। जुन दिन भगवान कृष्णाय नमः, जुन दिन भगवान यो भूमण्डल त्यागेर आफ्नो गोलोक पाल्नुभयो, यो भूमण्डललाई त्यागेर भगवान गोलोक पाल्नुभयो, त्यसै दिन सबै साधनामा बाधा पुर्याउने कलि यहाँ आइपुग्यो। भगवान यहाँबाट गोलोक धाम गरिसकेपछि कलि यहाँ आयो। दिग्विजयका प्रसङ्गमा महाराज परीक्षितले यसलाई समाएका थिए।
तर त्यस बेला यो दिन कृष्णाय नमः दिन बनेर दुखी बनेर उनको शरणागत भयो। कलि त्यतिखेर दुखी बनिदियो नि। महाराज परीक्षितले समातेर खड्ग प्रहार गर्न लाग्दा महाराज परीक्षितको शरणमा गयो। महाराजले विचार गर्नुभयो कि जब यो मेरो समक्ष आएर शरण पर्नेलाई मरण गर्नु हुँदैन भनेको छ नि, मार्नु हुँदैन, यसलाई किन मारौँ भन्न लाग्नुभयो र फेरि जुन तपस्या योग र समाधिले पनि सुलभ हुन्न त्यो कलियुगमा केवल भगवानको गुणगानले मात्रै प्राप्त हुन्छ। सत्य त्रेता द्वापरमा ठुल्ठुला तपस्या गर्नुपर्दछ, ठुल्ठुला यज्ञ गर्नुपर्दछ मोक्ष हुनलाई। यस कलियुगमा ठुल्ठुला तपस्या गर्यो भने के छ त, हाम्रो आयु छ त छैन, धेरै बाँच्ने हाम्रो समय छैन, धेरै यहाँ रहन सक्ने हाम्रो समय नै छैन, के तपस्या गर्नु। ठुल्ठुला यज्ञ गर्यो भने हामीसँग धनै छैन, केले गर्नु। अब यस कलियुगमा चाहिँ के छ भन्दा सबैभन्दा राम्रो छिटो मिठो भगवानको नाम नै छ। छिटो मुक्ति हुने सबभन्दा मिठो भगवानको अमृत रूपी नाम कृष्णाय नमः। अब ये कृष्णाय नमः केवल भगवानको गुणगानले मात्रै प्राप्त हुन्छ भन्नुभयो। यस युगमा यदि ज्ञान वैराग्यका साधन गर्न नसके पनि केवल भक्तिको साधनले प्राणी मुक्त हुन्छन्। यी लाभहरू देखेर नै राजा परीक्षितले कलिको स्थान गरिदिएका छन्, स्थापना गरिदिएको। राजाले किन कलिको स्थापना गरिदिनु भयो भने लाभ देखेर। यस कलियुगमा कलियुगका प्राणीहरूको आयु थोरै हुन्छ, प्राण गएर अन्नमा रहन्छ अनि पापहरू बढ्दै जान्छ। के गरेर मुक्ति हुन्छन् त भन्दा भगवानको नामले मात्रै मुक्ति हुन् भनेर राजा परीक्षितले कलिलाई स्थापना गर्नुभएको हो, स्थापना गर्नु। तर प्राणीहरूको कुकर्मले यस वखत मानिसको सबै पराक्रम भागिसकेको छ। संसारका सबै पदार्थ उस्तै निस्सार भएका छन्, जस्तै भुस रोपेर अन्न त फल्दैन, भुस रोपेर अन्न फल्छ फल्दैन। अन्न फल्नलाई अन्नै रोप्नु पर्दछ भन्नुको तात्पर्य के हो त भन्दा मुक्ति हुनको लागि भगवानको नाम नै लिनु पर्दछ, भगवानको नाम संकीर्तन नै गर्नु पर्दछ। ब्राह्मण पेटभरि अन्नको लोभले घर घरै गएर भगवानको कथा भन्न लागे। अब ब्राह्मणहरूले के गर्नु थाल्यो भन्दा अन्नको लोभले गर्दा घर घरमा गएर कथा भन्न लागे। यसले कथाको महत्व सक्यो, कथाको महत्व सक्यो नि। अहिले जहाँसुकै भागवत हुन्छ, बाटा बाटामा हुन्छ, चौबाटामा हुन्छ, जहाँसुकै भागवत भएर हुन्छ। या कहिले भागवत सुन्न आउने कसलाई महत्व छ, कसैलाई छ महत्व छैन। भएको यही नै हो, घर घरमा गएर कथा भनिदिने भनेको कारण यही नै हो। ब्राह्मणहरूले यसले कथाको महत्व सकिएको हो। ठुल्ठुला पापी नास्तिक र नारकी जन तीर्थ पुरोहित बन्ने, हेर्नुहोस् त पुरोहित बने, त्यसैले तीर्थको महिमा रहेन। काम क्रोध लोभ र तृष्णाले व्याकुल पाखण्डले पनि तपस्वी भए, त्यसैले तपस्याको महत्व नष्ट भयो। त्यस्ता पापीहरू पनि तपस्वी हुन थाले अनि तपस्याको महत्व नष्ट भएको। मन जित्न नसकेर दम्भ र पाखण्डको आश्रय लिन र राम्ररी नगर्नाले, ध्यान नगर्नाले तथा योगको बल क्षीण भयो। आज पण्डित नाम हुने जीव राम झैत्रीहरूसित बिहार गर्दछन्। ती छोरा जन्माउन जति निपुन्छन् त्यति मुक्ति साधनमा छैनन्। राजन भन्नुभयो सम्प्रदायको अनुकूल आचरण गर्दै वैष्णवत्व कहीँ देखिँदैन। अब सम्प्रदायतिर गए त यो वैष्णव, म यो वैष्णव, मेरो त राम्रो, तेरो त यो हो, यस्तो हुन थाल्यो।
वैष्णव आखिरमा एउटै हुनुपर्ने है। अनि यो वैष्णवले त्यो वैष्णवलाई पेल्ने, त्यो वैष्णवले त्यो वैष्णवलाई पेल्ने, अनि वैष्णवको महत्व पनि गयो, अर्थ रहेन। भन्छन् नि तिनले यसो भन्छन्, तिनले यसो भन्छन्, खोइ के हो भन्न गए मान्छेहरू। सबै वैष्णवहरू एकाएक भएको भए अनि वैष्णवको महत्व हुन्थ्यो। कृष्णाय नमः। अब वैष्णव कहीँ नदेख्नु पातलो हुनु कारण पनि यही नै। यसैले सबै वस्तुको सार नष्ट भएको छ। जब यो युग धर्म नै, युगको धर्म नै छ, तब कसलाई दोष दिने? अब अरूलाई मनुष्यलाई दोष दिएर होइन, युगको धर्म नै त्यही हो। यसैले भगवान समस्त अनर्थ देखेर पनि मौन हुनुहुन्छ। यी सारा सबै कुरा भगवानले देख्नु भएको छ नि, देख्दा देख्दै पनि भगवान मौन हुनुहुन्छ। किन मौन हुनुभयो त भन्दा स्वतजी भन्नुहुन्छ, यसो नारदका कुरा सुनेर भक्तिलाई ठुलो विस्मय भएर उनले जे भनिन् त्यो सुन्ने काम गरेर भन्नुभयो। कृष्णाय नमः। तपाईँ धन्य हुनुहुन्छ र मेरै भाग्यले यहाँ आउनुभएको, किनकि सत्पुरुषको दर्शन सबै सिद्धहरू प्रदान गर्दछन्। सत्पुरुषको दर्शनले नै मनुष्यको मुक्ति हुन्छ। जसले सत्पुरुषको दर्शन गर्न सक्यो त्यो मुक्ति हुन्छ। फेरि जसले संसारको माया जितिसकेका छन्, सत्पुरुषहरूले यो संसारको मायालाई जितेको हुन्छ। संसारको मायालाई जितेको कारणले उनीहरू मोक्ष गतिमा प्राप्त हुन्छन्। त्यसमा सत्पुरुषको सङ्गत गर्यो भने हामी पनि मोक्ष हुन्छौँ। कृष्णाय नमः। जसले शरीरमा प्रभुता प्राप्त गरिसकेका छन्, जसको वचन मानेर बालक ध्रुव पदमा प्राप्त भए, ती 5 वर्षका बालक ध्रुव पदमा प्राप्त भएका थिए। कसले भनेको मानेर भन्दा ती सत्पुरुषहरूले दिएको ज्ञानलाई मानेर, यो मन्त्र जप है बाबु भनेर दिनुभएको त्यो मन्त्र, त्यही मन्त्र जप्दाखेरि उहाँले मान्नु पनि मानेकै कारणले ध्रुव पद प्राप्त भएका हुन्। ध्रुवले पनि सबै प्रकारका गुणहरूले परिपूर्ण ती नारद मुनिलाई म प्रणाम गर्दछु भनेर भक्तिले नारद मुनिलाई प्रणाम गर्नुभयो। र सौनक आदि गरेका ऋषिआदिहरूले पनि सुप्रणाम गरेका पौराणिकका साथमा सोध्नुभयो र नारदलाई प्रणाम गर्नुभयो। र उता सुखदेव स्वामीले पनि राजा परीक्षितका साथमा बताउनु भएको कथा श्रीमद् भागवत महापुराणान्तर्गत श्रीपद पुराणको उत्तरखण्डको श्रीमद् भागवत महात्मा भक्तिनाथ समागम कथा संक्षिप्तमा यहाँहरूका साथमा मैले वृत्तान्त बताएँ। अरू कुराको वृत्तान्त अब भोलि दोस्रो अध्यायबाट विस्तार नै छ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव आनन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अकालमा मृत्यु वरण गरेका स्कुलमा जो जति छन् मरेका पावन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। कृष्णचन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, लक्ष्मी नारायण भगवान की, उमापति महादेव की, सीताराम भगवान की, ओम यश यज्ञ मंडप की, संपूर्ण भक्तजन की जय जय श्री राधेश्याम।